Hello everyone, welcome to this video. र यो भिडियोमा हामी CMAT exam preparationमा रहेको idiom and phrases idiomatic expressionमा pink, white and silver तीनटा कलरको बारेमा हामी इडियमहरु हेर्छौं है त. ओके, सो द फर्स्ट वान इज पिंक. अब पिंक देखि नै सुरु गरौँ विथ द कलर पिंक. ल, सो एकदमै धेरै युज हुने टिकल्ड पिंक भनेर छ. tickled pink भनेर छ. So what is tickled pink? है, tickled pink हामीले अगाडि idioms with themes को happy मा पनि हेरेका थियौं है. very pleased, एकदमै खुसी हुनुहुन्छ भनेदेखि तपाईले tickled pink भनेर भन्नुहुन्छ. Okay, very pleased or thrilled or delighted, एकदमै खुसी हुनुहुन्छ भनेदेखि you say tickled pink भनेर भन्न सक्छौं. जस्तै Sita was tickled pink that her boyfriend had made such an effort for her birthday. भनेर भन्न सक्नुहुन्छ है. उनी चाहिँ एकदमै डिलाइटेड थिइन्. किन त भन्दाखेरि उसको चाहिँ बोयफ्रेन्डले उसलाई चाहिँ एकदमै धेरै इफोर्ट दियो भनेर भन्न मिल्यो. टिकल्ड पिंक मीन्स एक्सट्रिमली ह्यापी, एक्सट्रिमली डिलाइटेड. ओके, नेक्स्ट वान. नेक्स्ट इज सी पिंक एलिफेन्ट्स. सी पिंक एलिफेन्ट्स भनेर छ. पिंक एलिफेन्ट भनेको केलाई बुझिन्छ त भन्दाखेरि when someone tries to see things that are not really there because they are in their imagination को कुरालाई चाहिँ कोही मान्छेले चाहिँ रियल लाइफमा हेर्न खोज्छ, त्यसलाई चाहिँ बुझ्न खोज्छ भनेदेखि त्यसलाई सी पिंक एलिफेन्ट्स भनेर भन्नु. ठीक छ. ओके, when someone tries to say things that are not really there, यसलाई चाहिँ say pink elephant भनेर भनिन्छ. जस्तै you can say anyone who hears Ram's story thinks he see pink's elephant. जसले रामको स्टोरी सुन्छ उनीहरुलाई लाग्छ कि उनीहरुले पिंक एलिफेन्ट देखे. पिंक एलिफेन्ट भनेको इमेजिनेसनको कुरा भन्ने कुरा भयो. अर्को छ पिंक स्लिप भनेर छ. पिंक स्लिप. सो पिंक स्लिप भनेको के हो त भन्दाखेरि इट इज अ टर्मिनेसन नोटिस. ठीक छ. कुनै पनि जबमा हुनुहुन्छ हो, त्यहाँ चाहिँ अब टर्मिनेसन नोटिस आयो, तपाईलाई चाहिँ निकालियो, तपाई चाहिँ अब त्यहाँबाट जानु पर्यो भनेदेखि तपाईलाई पिंक स्लिप दिन्छ. सो पिंक स्लिप भनेको अ टर्मिनेसन नोटिस received from a job. So you can say my office gave me pink slip last week, so I have got to find a new job भनेर भन्न सक्नु पर्यो है. ओके, in the pink. So in the pink means very good health. If someone is healthy, you say in the pink. Hey, very good health. So if someone is healthy, if someone is fine, fit, you can say in the pink, very good condition both physically and mentally. त्यस्तो बेला तपाईले in the pink भनेर भन्न सक्नुहुन्छ. So when I saw my grandmother last week, she was in the pink. भनेर भन्न सक्यो. ठीक छ. ओके, अर्को छ पिंकी प्रमिस भनेर भनिन्छ. जस्ट पिंकी भनेको लिटल फिंगर हाम्रो कान्छी औँलालाई पिंकी भनेर भन्यो. ओके, दिस इज अल्सो इडियम है. ओके, सो नेक्स्ट वान इज बर्न टु द पर्पल भनेर छ. बर्न टु द पर्पल. ओके, अर्को एउटा छ बर्न टु द पर्पल. सो हामीले माथि पनि हेरेका थियौं हैन, ब्लू ब्लड जस्तै बर्न टु द पर्पल. यो पनि सेम नै हो है. रोयल एरिस्टोक्रेटिक फ्यामिलीमा जन्मिनेलाई बर्न टु द पर्पल भनेर भनिन्छ. ठीक छ. ओके, एन्ड नेक्स्ट वान is pink collar workers. So pink collar workers भनेर छ. पिंक कलर वर्कर्स भनेको के हो त भन्दाखेरि सो मेनली वुमेनले मात्रै गर्नुहुने काम
भनेर जसलाई चाहिँ छुट्याइएको छ त्यसलाई चाहिँ पिङ्क कलर वर्कर, पिङ्क कलर जब भनेर भनिन्छ है। सो वर्क said to be stereotypical women's job, stereotypical women's job। अब कस्तो कस्तो जब होला त भन्दाखेरि नर्सिङ हैन, जसमा वुमेनले मात्र काम गर्नुपर्छ भन्ने छ, घरको हैन हाउस होल्डको कामहरू। सो दिज आर पिङ्क कलर वर्क्स। ओके, सो यो भयो पिङ्क कलरको, ठिक छ, पिङ्क कलरको यो भयो। अब तपाईँले पिङ्क कलर हेर्ने बित्तिकै इन द पिङ्क भनेर भन्यो भनेदेखि के चाहिँ सम्झिने त भन्दाखेरि फिट एन्ड फाइन भनेर सम्झिने है, इन द पिङ्क भनेर भन्यो कोहीले भनेदेखि। ओके, अब हामी वाइट हेरौँ है। ओके, लेट्स सी वाइट। ओके, वाइट एकदमै रमाइलो छ। सो द फर्स्ट वान इज वाइट एलिफेन्ट भनेर छ, ठिक छ, वाइट एलिफेन्ट। सो वाइट एलिफेन्ट भनेको के हो भन्ने कुरा हेरौँ। फर्स्टमा सेतो हात्ती भनेर भनेको। ओके, लेट्स सी वाइट एलिफेन्ट। ओके, फर्स्ट वान इज वाइट एलिफेन्ट भनेर भयो। वाइट एलिफेन्ट भनेको सेतो हात्ती भयो हैन। द्याट इज वाट, द्याट इज समथिङ कस्टली बट युजलेस, ठिक छ, समथिङ कस्टली एकदमै एक्सपेन्सिभ छ तर युजलेस छ, कामै नलाग्ने छ। तपाईँसँग भएको युजलेस कुराहरूलाई तपाईँले वाइट एलिफेन्ट भनेर भन्नुहुन्छ, समथिङ द्याट इज अफ नो युज हैन, युज नै छैन। जस्तै अहिले सिडीको जमाना छ त छैन नि हैन, सिडी जुन हामीले चक्का किन्ने गर्थ्यौँ त्यो त अहिले छैन। अब ममले चाहिँ मलाई सिडी प्लेयर किनेर लिएर आइदिनु भयो, माई मम बट अ न्यू सिडी प्लेयर फर मी। तर त्यो त बट इट्स अ वाइट एलिफेन्ट। अब त्यो वाइट एलिफेन्ट भयो किन त आई डोन्ट निड इट, आई डोन्ट ह्याभ एनी सिडिज, अहिले त मसँग सिडी नै छैन। अब त्यो मेरो वाइट एलिफेन्ट भयो भन्ने कुरा गर्ने, ठिक छ। ओके, नेक्स्ट वान। नेक्स्ट इज एज वाइड एज अ सीट, एज वाइड एज अ सीट। सो एज वाइड एज अ सीट भनेर भन्यो भनेदेखि someone in the state of great fear, एकदमै डर लागेको छ हैन, एनेक्जाइटी छ, एनेक्जाइटी छ भनेदेखि त्यहाँ चाहिँ एज वाइड एज अ सीट भनेर भन्न मिल्यो। जस्तै while watching the movie she became as white as a sheet, उनी चाहिँ एक्सट्रिमली डराइन्, फ्राइटेन्ड भइन् भन्नको लागि we say as white as a sheet। अर्को छ raise a white flag, raise a white flag भनेर छ। सो raise a white flag भने के छ होला त? सो सरेन्डर or डिफिटलाई एक्सेप्ट गर्ने, सरेन्डर or एक्सेप्ट डिफिट हैन, हार मान्ने को लागि चाहिँ हामीले रेज वाइट फ्ल्याग भनेर भन्छौँ। ओके, नेक्स्ट वान वाइट वास समथिङ, वाइट वास समथिङ, केही कुरालाई वाइट वास गर्ने भनेको मिनिङ के हो त भन्दाखेरि कुनै रङ डुइङ, नचाहिने कुरा, फल्टलाई चाहिँ कभर अप गर्ने, ग्लस ओभर गर्ने, ठिक छ, कभर अप or ग्लस ओभर फल्ट्स। सो कुनै पनि गल्ती छ, फल्ट छ अथवा रङ डुइङ छ हैन, नचाहिने कुरा, गलत कुरा गरेको छ भनेदेखि त्यसलाई वाइट वास गर्ने, वाइट लेबल गर्ने हैन। कालो छ भनेदेखि सेतो बनाउने, सेतो त राम्रो भयो हो। सो दिस इज वाइट वास। ओके, सो नेक्स्ट वान वाइट एज अ गोस्ट भनेर छ है। अगेन सेम हो, हाम्रो वाइट एज अ सीट जस्तै सेम भयो है, वाइट एज अ गोस्ट। सो वाइट एज अ गोस्ट भनेको के चाहिँ हो त भनेर भन्दाखेरि इट इज युज टु डिस्क्राइब समवान हु इज भेरी पेल, भेरी पेल, के को कारणले त बिकज अफ पेन हैन, पेन, फियर, सकले चाहिँ एकदमै पेल देखिन्छ भनेदेखि एज वाइट एज अ गोस्ट भनेर भन्न मिल्यो है। यो चाहिँ डरले चाहिँ पहेँलो हुनेलाई एज वाइट एज अ गोस्ट भन्न मिल्यो। ओके, नेक्स्ट इज अर्को एउटा छ अ वाइट लाई, अ
व्हाइट लाई भनेर छ। सो व्हाइट लाई भनेको के चाहिँ होला त? व्हाइट लाई सफेद झुट भनेर भनिन्छ नि हैन। ओके, इट इज हार्मलेस लाई, कोहीलाई पनि हानि नपुर्याउने लाईलाई चाहिँ व्हाइट लाई भनेर भनिन्छ है। सानो सानो लाई, लिटिल लाई भनौँ न, लिटिल लाई जसले चाहिँ अरूलाई हार्म गर्दैन त्यसलाई व्हाइट लाई भनेर भन्यो। ओके, अब फाइनल छ व्हाइट कलर। व्हाइट कलर, व्हाइट कलर वर्कर्स, व्हाइट कलर भनेर भनिन्छ। ओके, व्हाइट कलर भनेको इट इज अ टर्म फर अफिस वर्कर्स, अफिसमा चाहिँ सुट बुट लगाएर जाने कामको लागि व्हाइट कलर वर्कर्स अर व्हाइट कलर जब भनेर भनिन्छ। ओके, त्यस्तोलाई व्हाइट कलर वर्कर्स भनेर भनिन्छ किनकि ट्रेडिसनली उनीहरूले त सफा सर्ट लगाएर जान्छ नि त व्हाइटमा, हो द्याट्स वाइ व्हाइट कलर वर्कर्स भनेर भनिन्छ। ओके, व्हाइटको यति कुरा भयो है। ल ठिक छ। ओके, लास्ट वान इज सिल्भर। ओके, लास्ट वान इज सिल्भर। Okay, last one is silver. Okay, silver ma, the first one is the silver screen. The first one is silver screen. Silver screen भनेको it is used in cinema है, सिनेमाको टर्म हो सिल्भर स्क्रिन भनेको। सिनेमा मुभीलाई सिल्भर स्क्रिन भनेर भनिन्छ। सो do you mind watching the movie on silver screen tonight भनेर भन्यो भने सिनेमा गएर हेर्ने हो भनेर बुझिन्छ। ठिक छ। ओके, नेक्स्ट सिल्भर स्पुन। सिल्भर स्पुन हैन, चाँदीको चम्चा भन्नुको मतलब born into a rich family, धनी परिवारमा, धनाढ्य परिवारमा जन्मिनुलाई चाहिँ सिल्भर स्पुन, born with a silver spoon in one's mouth भनेर भनिन्छ है। ओके, meaning born into a rich family, धनी परिवारमा जन्मिनेलाई के भनियो त? born in silver spoon भनेर भन्यो। सिल्भर स्पुन इन वान्स माउथ है, मुखमै सिल्भर स्पुन राखेर जन्मिने। ओके, नेक्स्ट इज गिभ समथिङ अन अ सिल्भर प्लेट। गिभ समथिङ अन अ सिल्भर प्लेट, सिल्भर प्लेट और प्ल्याटर। सिल्भर प्लेटमा दिनु, सिल्भर प्ल्याटरमा दिनु भनेको के हो त? केही कुरा अफर गर्ने, अफर समथिङ होल हार्टेडली, एकदमै मनदेखि नै कसैलाई केही कुरा दिनेलाई चाहिँ हामीले के भन्छौँ त? गिभ समथिङ अन अ सिल्भर प्लेट अर सिल्भर प्ल्याटर। आई अफर्ड माई हर्ट टु हर अन अ सिल्भर प्ल्याटर बट सी टर्न मी डाउन। यसरी भन्न सक्यो, मैले उसलाई मेरो मुटु सिल्भर प्लेटमा राखेर दिएको थिएँ बट उसले चाहिँ डिनाइ गरी भनेर भयो है। ओके, यति कुरा भयो सिल्भरको कुरा है, धेरै छैन। ठिक छ। ल, यो राम्रोसँग हेर्नुहोस् है किनकि हामीलाई चाहिन्छ है, यो चाहिने कुरा हो। ओके, यसमा मैले तपाईँलाई बोनस एउटा थपेँ, बोनस चाहिँ येल्लोको छ है। ओके, बोनस छ, बोनस येल्लो। ओके, बोनसमा येल्लोको छ। ओके, लेट्स सी। फर्स्ट वान इज येल्लो बेलिड। फर्स्ट वान इज येल्लो बेलिड भनेर छ। सो येल्लो बेलिड मिन्स someone who is coward. सो कावर्ड एकदमै डरपोकलाई हामीले येल्लो बेलिड भनेर भन्छौँ है। एक्सट्रिमली टिमिड, सो येल्लो बेलिड भनेर भन्छ। he is so येल्लो बेलिड and he won't stand up for it भनेर भन्न सक्छ। ओके, सो के त येल्लोले चाहिँ कावर्डेन्स होइन, कावर्डको चाहिँ एकदमै डरपोक छ भनेदेखि येल्लोले चाहिँ त्यो मिनिङ बुझाउँछ है। अर्को चाहिँ येल्लो स्ट्रिक भनेर छ है। नेक्स्ट वान इज येल्लो स्ट्रिक। नेक्स्ट वान इज येल्लो स्ट्रिक भनेर छ। ओके, येल्लो स्ट्रिक मिन्स someone who has cowardice in the character. सो उसको चाहिँ क्यारेक्टरमा कावर्डनेस छ। ठिक छ। सो यो चाहिँ कावर्डकै अर्को सिनोनियम भयो येल्लो स्ट्रिक भनेर। ठिक छ, येल्लो स्ट्रिक। he has always had a big yellow streak running down his back.
भनेर भन्न सक्यो येल्लोको लागि ओके अब अहिलेसम्म भनेको सबैलाई म सर्र एकचोटि समराइज गर्छु सुन्नुहोस् है त फर्स्ट वान इज टिकल पिङ्क मिन्स भेरी ह्याप्पी भेरी प्लेजेन्ट भेरी थ्रिल एन्ड डिलाइटेड सी पिङ्क एलिफेन्ट मिन्स इफ समन ट्राइज टु सी समथिङ द्याट आर नट रियली देयर इमेजिनेसनको कुरा उसले गर्छ भनेदेखि पिङ्क एलिफेन्ट देख्छ भनेर भन्ने पिङ्क स्लिप इज टर्मिनेसन नोटिस फ्रम अ जब in the pink means very good health both mentally and physically. Pinky it's the little finger. Burn to the purple. So burn to the purple means royal or aristocratic family लाई हामीले burn to the purple भनेर भन्छौँ right? अर्को pink collar workers भनेर छ pink collar workers भनेको मेनली वुमेनले मात्रै गर्नुहुने काम भनेर जसलाई छुट्याएको छ त्यसलाई पिङ्क कलर वर्कर भनेर भनिन्छ ओके नेक्स्ट इज white elephant means something costly but useless that has no use that is white elephant as white as a seed when someone is in great fear when someone is extremely frightened we say as white as a seed raise a white flag means peace surrender defeat accept हुने DEFET okay wait okay that is raise a white flag whitewash something means cover up or gloss over some fault or wrongdoing नराम्रो काम आफ्नो faultलाई cover up गर्ने ढाकछोप गर्नेलाई whitewash भनेर भनिन्छ white as a ghost means very pale because of pain shock fear or illness a white lie is harmless little lie जुन चाहिँ हामीले अरूलाई हार्म गर्नबाट बचाउनको लागि झुट बोल्छौँ सानो harmless lie त्यसलाई white lie भनेर भनिन्छ ठिक छ ल नेक्स्ट इज वाइट कलर वर्कर भनेको अफिसमा काम गर्नेलाई वाइट कलर भनेर भनियो ओके नेक्स्ट इज द सिल्भर स्क्रिन भनेको सिनेमा सिल्भर स्पुन भनेको जो धनी परिवारमा जन्मिन्छ उसलाई सिल्भर स्पुन भनेर भनिन्छ सिल्भर स्पुन इन हिज अर हर माउथ भनेर भनिन्छ गिभ समथिङ अन अ सिल्भर प्लेट अर सिल्भर प्ल्याटर भनेको कसैलाई मनदेखि नै केही तपाईँले अफर गर्नुहुन्छ भनेदेखि यु गिभ समथिङ अन अ सिल्भर प्ल्याटर अर सिल्भर प्लेट येलो बेलिड एन्ड येलो स्ट्रिक फर कावर्ड कोही चाहिँ एकदमै डरपोक छ भनेदेखि उसलाई चाहिँ तपाईँले येलो स्ट्रिक अर येलो बेलिड भनेर भन्नुहुन्छ ओके यसरी हामीले कलरको इडियमहरू गऱ्यौँ र यो तपाईँले राम्रोसँग हेर्नु होला र यो सबै तपाईँले जान्नुपर्ने हुन्छ सिम्याटको एक्जामिनेसनको लागि र हामीले पास्ट क्वेसन पनि सबै सल्भ गरेका छौँ तपाईँले त्यो क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ है सो त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस